अनि यो रिस्टार्ट अर्को सफ्टवेयर राख्दाखेरि चाहिँ तिम्रो यो के भन्छ अरे ड्राइभरहरू पनि सबै जान्छ कि के हुन्छ फेरि पछि राख्नुपर्छ? यस्तो गरौँ न, त्यो माइक्रोसफ्ट एज भन्दा त त्यो क्रोम डाउनलोड गरेर क्रोमबाट गरौँ न। मेरो नि माइक्रोसफ्ट एज त ल्याग भएर मैले पनि फालिदिएको हो क्रोम हाल्नु, क्रोमबाट ट्राई गर्नु, क्रोम राम्रो चल्यो भने त किन विन्डो 10 फेर्नु पर्यो त नि। हुन्छ हुन्छ टोरेन्ट पनि चलाइराख्नु होला, ब्याकग्राउन्डमा टोरेन्टले पनि अलि धेरै खान्छ कि डाटा। होइन यो टोरेन्ट त यतिकै अस्ति नै के बुकहरू डाउनलोड गर्नलाई चाहिँ राखेको थिएँ। ब्याकग्राउन्डमा चले कि त्यो विचार गर्नु न, त्यो चले टास्क म्यानेजरमा गएर त्यो टोरेन्टलाई चाहिँ स्टार्टअप हुनुबाटै इन गरिदिनु न, त्यो डिसेबल गराइदिनु भने अलिकति यहाँ जानु पर्यो योबाट हैन। ट्याक्स म्यानेजर खोल्नु न सर पहिला। कहाँबाट यार ट्याक्स म्यानेजर खोल्ने? थोरै साइडमा लानु, त्यो माउसको कर्सर थोरै कालो भएको ठाउँमा लाउनु तलपट्टिको। विन्डोज बटन थिचेर राइट क्लिक गरौँ न। ल यहाँ ट्याक्स म्यानेजर। अब मोर डिटेल भन्नेमा क्लिक गरौँ न। तलपट्टि छ कि अनि माथि स्टार्टअप भन्ने छ, त्यहाँ जानु न। हो यहाँ टोरेन्टको इनेबल छ, यसलाई राइट क्लिक सबलाई डिसेबल गराइदियो हुन्छ सर। यो माइक्रोसफ्ट वन ड्राइभ भन्ने पनि चाहिन्न यो बेकारमा। डिसेबल गरिदिनु सबै। टिम्स भन्ने पनि रहेछ फेरि। यो टिम्स भन्ने चाहिँ के हो? अहिले चलिराखेको टिम्स हो कि के रहेछ यो? एप हो सर, एप हो सर। यो एप हो। यसलाई पनि डिसेबल गराइदियो हुन्छ कि आफूले खोलेपछि चाहिँ आफै चल्छ, नत्र यतिकै सुरुमा यो एप ल्यापटप खोल्ने यतिकै चल्दैन के डिसेबल गराइदियो। स्काइप पनि त डिसेबलै छ। यो विन्डोज सेक्युरिटी नोटिफिकेसन भन्ने पनि यो पनि खासै त्यो त राखेको। स्पोटिफाई भन्ने यसले डिसेबलै छ। ल ठिक छ। अब त ठिकै होला। यो पनि यहाँ गेट जेन्युन भने है त्यो चाहिन्न। आज अलिअलि पढौँ है। अब हामीले चाहिँ अब यो रिसर्चको होइन, तिमीहरूले रिसर्च चाहिँ गर्नुपर्छ कि पर्दैन? केही त्यस्तो रिसर्च प्रोजेक्टहरू गर्नु पर्थ्यो बिआइएममा? छैन सर त्यस्तो रिसर्च त अहिलेसम्म। ल पछि आउन सक्छ होइन, रिसर्चको केही न केही त गर्नुपर्छ। अब 6 सेमेस्टरमा खै एउटा समर प्रोजेक्ट छ के हो, त्यही हो, समर प्रोजेक्टमै गर्नुपर्छ। त्यसमा सबभन्दा पहिला चाहिँ हामीले यो मार्केटिङ रिसर्च प्रोसेस छ। यसमा चाहिँ हामीले अस्ति पढेको चाहिँ यो डिफाइन द प्रब्लम, डिसिजन अल्टरनेटिभ्स एन्ड द रिसर्च अब्जेक्टिभ्स। अब यसलाई चाहिँ हामीले त्यो डिफाइन द प्रब्लम, रिसर्च अल्टरनेटिभ्स एन्ड द रिसर्च अब्जेक्टिभ होइन, यो भनेको फर्स्ट स्टेप अफ रिसर्च हो। यसमा चाहिँ स्टेटमेन्ट अफ प्रब्लम भन्ने हुन्छ कि है। हामीले चाहिँ यो डिफाइन द प्रब्लम भनेको के हो भने यो स्टेटमेन्ट अफ प्रब्लम भन्ने चाहिँ लेख्नुपर्छ हामीले। स्टेटमेन्ट अफ प्रब्लम हरेक रिसर्चमा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि स्टेटमेन्ट अफ प्रब्लम भन्ने कुरा जुनसुकै रिसर्चमा पनि यो स्टेटमेन्ट अफ प्रब्लमलाई लेख्नुपर्ने हुन्छ होइन। के हो भन्दाखेरि स्टेटमेन्ट अफ प्रब्लम भनेको चाहिँ हामीले त्यो अर्गनाइजेसनको प्रब्लमलाई रिसर्चको ल्याङ्ग्वेजमा के गर्ने हो त, त्यसलाई चाहिँ रिस्टेट गर्ने हो कि। अर्गनाइजेसनले फेस गरेको प्रब्लम छ नि, त्यो प्रब्लमलाई हामीले चाहिँ रिसर्चको ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने भनेको चाहिँ स्टेटमेन्ट अफ प्रब्लम हो।
So you have to write the statement of, in the first step, we have to write down the statement of problem, and statement of problem is the यो भनेको चाहिँ statement problem भनेको चाहिँ के हो भने it is an activity of translating the organizational problem into research problem है। त्यसलाई चाहिँ हामीले रिसर्चको प्रब्लम पनि भन्न सकिन्छ। जस्तो मैले भने नि कुनै पनि अर्गनाइजेसनमा रिसर्च गर्ने भनेको के हो त, एउटा प्रब्लम फेस गरेर पो रिसर्च गर्ने हो नि त हैन। प्रब्लमै अर्गनाइजेसनले फेस गरेको छैन भने त रिसर्च गर्नुपर्ने आवश्यकता छैन। हामीले चाहिँ त्यो प्रब्लमलाई अझै डिटेलमा बुझ्नको लागि, त्यो प्रब्लमको कज फाइन्ड आउट गर्नको लागि रिसर्च गर्ने हो नि त हैन। त्यही भएर वाइ स्टेटमेन्ट अफ प्रब्लममा के हुनुपर्छ भन्दाखेरि चाहिँ why solving the organizational problem, why solving the particular problem which is faced by organization is of utmost important। किन त्यो प्रब्लम पर्टिकुलर जुन अर्गनाइजेसनले फेस गरेको प्रब्लमलाई सल्भ गर्नको लागि किन इम्पोर्टेन्ट छ त नि। why is it necessary to solve that problem, how solving that problem will help to contribute in the performance of the organization हैन। जस्तो अब अर्गनाइजेसनमा विभिन्न किसिमको प्रब्लमहरू अर्गनाइजेसनले फेस गरेको हुन्छ हैन। जस्तो हामीले चाहिँ इम्प्लोइलाई कम्पेन्सेसन, हाई कम्पेन्सेसन प्रोभाइड गर्दा पनि, जस्तै स्यालेरी अनि अरू किसिमको चाहिँ जुन कमिसन हैन, बोनस जस्ता विभिन्न मोनिटरी बेनिफिट दिँदै पनि कुनै अर्गनाइजेसनमा चाहिँ इम्प्लोइहरू चाहिँ मोटिभेटेड नहुन सक्छ हैन। सो डिस्पाइट अफ providing the different types of monetary rewards to the employees are not motivated, they are not committed to the organization, they are not committed to their jobs, the absenteeism is increasing। यसको कारण के हो त हैन, त्यो पत्ता लगाउनु पर्यो हैन। किनभने एम्प्लोइलाई त मोटिभेट त गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो अर्गनाइजेसनले फेस गरेको प्रब्लम हो भने हामीले त्यसलाई रिसर्चको ल्याङ्ग्वेजमा के गर्नु पर्यो त, ट्रान्सलेट गर्नु पर्यो हैन। सो अब त्यसको कजहरू के हुन सक्छ त हैन। पहिला सुरु रिसर्चरले के गर्छ, स्टेटमेन्ट अफ प्रब्लममा के लेखिन्छ भन्दाखेरि चाहिँ इट इज अटमोस्ट इम्पोर्टेन्ट, यसरी लेखिन्छ सुरुबाटै। कस्तो, यो अहिले मैले भनेको केसमा यो पर्टिकुलर अर्गनाइजेसनमा चाहिँ इम्प्लोइज आर प्रोभाइडेड डिफ्रेन्ट टाइप्स अफ मोनिटरी रिवार्ड्स हैन, सच एज स्यालेरी, त्यसपछि बोनस, कमिसन एन्ड अदर फेसिलिटिज। हाउएभर इन रिसेन्ट मन्थ्स हैन, के अरे एम्प्लोइको चाहिँ जुन एब्सेन्टिजम रेट इज इन्क्रिजिङ हैन। इट सिम्स द्याट इम्प्लोइज आर नट इन्करेज टु पर्फर्म दियर वर्क हैन। सो त्यसको रिजनहरू के हुन सक्छ त हैन भनेर चाहिँ त्यसरी चाहिँ के गरिन्छ त, स्टेटमेन्ट अफ प्रब्लमलाई चाहिँ हामीले के गरिन्छ, एक्सप्लेन गरिन्छ। यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ कुनै पनि अर्गनाइजेसनले फेस गरेको जुन प्रब्लम हुन्छ, त्यो प्रब्लमको बारेमा हामीले जति धेरै एक्सप्लेन गर्छौं नि हैन, हामीले त्यो प्रब्लमलाई अझै डिटेलमा चाहिँ के गर्न खोज्छौं त, बुझ्ने प्रयास गर्न खोज्छौं के हैन। सो त्यो प्रब्लमलाई अझै हामीले डिटेलमा चाहिँ त्यसलाई बुझ्ने प्रयास गर्यौं भने के हुन्छ त, हामीले भन्छौं नि त, जस्तै जब प्रब्लमलाई हामीले चाहिँ पर्फेक्टली अन्डरस्ट्यान्ड गर्न सक्यौं भने चाहिँ सोलुसन त्यहीबाट आउँछ के हैन। सो हामीले त्यही भएर चाहिँ प्रब्लम के हो त नि, जस्तै अब कुनै एउटा डाक्टरले बिरामीले फेस गरेको जुन प्रब्लम छ हैन, फिजिकल प्रब्लम नै पत्ता लगायो भने त त्यसको सोलुसन त सजिलो हुन्छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो प्रब्लमको कारणहरू के हुन सक्छन् त, वाट माइट बी द प्रोबेबल रिजन्स अफ द्याट प्रब्लम, त्यो कुरा पनि हामीले स्टेटमेन्ट अफ प्रब्लममा लेख्छौं के, यो कारणहरू हुन सक्छ हैन। जस्तै एम्प्लोइ भनेको चाहिँ मोनिटरी बेनिफिटले मात्र सेटिस्फाई नहुन सक्छ नि त, किनभने मनी इज नट ओन्ली द फ्याक्टर द्याट कन्ट्रिब्युट्स टु द इम्प्लोइ सेटिस्फ्याक्सन, देयर माइट बी अदर नन मोनिटरी फ्याक्टर्स एज वेल हैन। जस्तै सुपरभाइजरको चाहिँ उसको जुन सुपरभिजन गर्ने स्टाइल हुन सक्छ हैन, अथवा चाहिँ वर्क लाइफ ब्यालेन्सको कुराहरू हुन सक्छ हैन। द अर्गनाइजेसन माइट नट बी प्रोभाइडिङ द लिभ फेसिलिटिज टु द इम्प्लोइज हैन, or there might be the certain household problem
अफ इम्प्लोइज, घरमा केही प्रब्लमहरू हुनसक्छ, अथवा चाहिँ त्यो अर्गनाइजेसनको भन्दा कम्पिटिटरले बढी कम्पेन्सेसनको लागि अफर गरेको हुनसक्छ हैन। सो यस्तो कुराहरू चाहिँ हामीले चाहिँ के गर्छौँ त, वी ट्राई टु डिग आउट, वी ट्राई टु हामी चाहिँ त्यसलाई अझै हामी के गर्छौँ त, प्रब्लमको बारेमा बुझ्ने प्रयास गर्छौँ स्टेटमेन्ट अफ प्रब्लममा हैन। फर्स्ट भनेको डिफाइन द प्रब्लम भनेको त्यो हो। तर हामीले चाहिँ अर्गनाइजेसनको प्रब्लमलाई के गर्नु पर्यो त, रिसर्चको आफ्नो ल्याङ्ग्वेज हुन्छ के हैन। कुनै पनि अर्गनाइजेसनको प्रब्लमलाई कसरी चाहिँ लेख्ने त नि भन्दाखेरि चाहिँ रिसर्चको एउटा चाहिँ स्टेप हुन्छ, रिसर्चको एउटा प्रोसेस हुन्छ हैन। त्यो अनुसार चाहिँ हामीले चाहिँ रिसर्चको ल्याङ्ग्वेजमा के गर्छौँ त, त्यसलाई चाहिँ ट्रान्सलेट गर्छौँ हैन। रिसर्चको ल्याङ्ग्वेजमा त्यसलाई चाहिँ स्टेट गर्छौँ, एक्सप्लेन गर्छौँ हैन। कुनै पनि अर्गनाइजेसनको प्रब्लमलाई अझै डिटेलमा चाहिँ एक्सप्लेन गर्यो भने त्यो भनेको के हो त, डिफाइन द प्रब्लम अथवा स्टेटमेन्ट अफ प्रब्लम, विच इज द फर्स्ट स्टेप अफ रिसर्च। एन्ड एभ्री रिसर्च स्टार्ट्स विथ अ प्रब्लम। इफ देयर इज नो प्रब्लम देयर वोन्ट बी रिसर्च। सो प्रब्लम इज द स्टार्टिङ पोइन्ट फर एनी रिसर्च। अब हाउ क्यान द स्टेटमेन्ट अफ प्रब्लम बी रिटन भन्दाखेरि चाहिँ स्टेटमेन्ट अफ प्रब्लम भनेको चाहिँ लेख्नको लागि एउटा अर्गनाइजेसनको जुन मार्केटिङ म्यानेजर र रिसर्च नलेज भएको चाहिँ व्यक्तिहरू बसेर चाहिँ के गर्नुपर्छ, दे हेभ टु डिफाइन द स्टेटमेन्ट अफ प्रब्लम, दे हेभ टु राइट डाउन द स्टेटमेन्ट अफ द प्रब्लम। अनि स्टेटमेन्ट अफ प्रब्लमले के कुरा पनि इन्क्लुड गर्नुपर्छ भन्दाखेरि चाहिँ द स्कोप अफ द प्रब्लम, वाइ द्याट प्रब्लम इज कम्प्लेक्स, वाइ द्याट प्रब्लम सुड बी सल्भड। किन त्यो प्रब्लमलाई सल्भ गर्नुपर्छ त, किन त्यो प्रब्लमलाई सल्भ गर्यो भने चाहिँ अर्गनाइजेसनलाई कसरी फाइदा हुनसक्छ त, त्यो कुरा पनि लेख्नु पर्यो हैन। एन्ड सेकेन्डमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिसिजन अल्टरनेटिभ्स। डिसिजन अल्टरनेटिभ्स भनेको के हो भने हाम्रो जस्तो स्टेटमेन्ट अफ प्रब्लममा चाहिँ जस्तो अघि मैले भने नि, अब इम्प्लोइलाई मोनिटरी जुन रिवार्डहरू प्रोभाइड गर्दा गर्दै पनि एम्प्लोइहरू मोटिभेटेड भएको छैन हैन। त्यसको प्रोबेबल कारणहरू के हुनसक्छ त हैन भन्दाखेरि चाहिँ अब हाम्रो त्यसलाई हामीले के गर्छौँ त, त्यो स्टेटमेन्ट अफ प्रब्लममा धेरै कुराहरू लेखेको हुन्छौँ, प्याराग्राफ फर्ममा लेखेको हुन्छौँ, त्यसलाई हामीले के गर्छौँ त, क्वेसन फर्ममा त्यसलाई हामीले चाहिँ ट्रान्सलेट गर्छौँ। सम्पूर्ण प्याराग्राफमा भएको चाहिँ मेजर प्रब्लमहरूलाई चाहिँ हामी चाहिँ क्वेसन फर्ममा ट्रान्सलेट गर्छौँ र त्यो क्वेसनलाई के भनिन्छ भन्दाखेरि चाहिँ जस्तै हामी 4-5 वटा क्वेसन्सहरू हैन, हामी फ्यु क्वेसन्सहरू के गर्छौँ त, कन्स्ट्रक्सन गर्छौँ हैन। त्यसलाई हामीले रिसर्च क्वेसन भन्छौँ। रिसर्च क्वेसन कसरी लेख्नुपर्छ भन्दाखेरि जस्तो द मेन रिसर्च क्वेसन अफ द स्टडी इज does providing the huge amount of monetary benefits to employees increases their commitment, increases their level of commitment हैन। अहिलेको केसमा के अर्गनाइजेसनको कुरा थियो, does providing huge amount of monetary reward increases the employees makes the employees motivated or increases the level of commitment of employees भनेर लेख्यो। अब स्पेसिफिक रिसर्च क्वेसनहरु के हुन सक्छ त, जस्तो does salary increment increases the motivation of employees, does increasing the commission हैन increases the motivation level of employees। यसरी हामी चाहिँ के गर्छौं त, रिसर्च क्वेसनमा चाहिँ लेख्छौं। अब फाइनली हामी के गर्छौं त, रिसर्च अब्जेक्टिभ लेख्छौं र रिसर्च अब्जेक्टिभ भनेको नि रिसर्च क्वेसनमै आधारित हुन्छ। रिसर्च अब्जेक्टिभ लेख्दाखेरि हामी जहिले के गर्छौं भन्दाखेरि जस्तै the main objective of the study is to find out whether the monetary benefits provided to the employees increases the motivation level हैन। the specific objective of the study are as follows भनेर चाहिँ मोनिटरी जुन इन्सेन्टिभ्स भित्र के पर्छ त, त्यो सबैलाई चाहिँ हामी चाहिँ टुक्र्याएर लेख्छौं। मोनिटरी इन्सेन्टिभ्स भित्र अब एउटा स्यालेरी पर्न सक्छ, अर्को बोनस पर्न सक्छ, अर्को कमिसन पर्न सक्छ हैन। सो त्यसरी हामी लेख्छौं। त्यसरी हामी के गर्छौं भन्दाखेरि चाहिँ यो रिसर्चबाट चाहिँ एम्प्लोइजहरु चाहिँ लाई चाहिँ त्यो मोनिटरी बेनिफिटले मात्र सेटिस्फाई गर्छ कि गर्दै रहन्छ त हैन।
सो मोनिटरी बेनिफिटले सेटिस्फाई नगर्ने भनेर रिसर्चबाट देखियो भने चाहिँ हामी के गर्छौँ त नन मोनिटरी बेनिफिटलाई फोकस गर्न सक्छौँ हैन। सो समराइज गर्दाखेरि चाहिँ द फर्स्ट स्टेप अफ मार्केटिङ रिसर्च इज टु डिफाइन द प्रब्लम, डिसिजन अल्टरनेटिभ्स एन्ड द रिसर्च अब्जेक्टिभ्स। So define the problem means the researcher have to write down the statement of the problem. The statement of the problem refers to the problem faced by the organization and which is written in the language of the research. So statement of the problem means the organizational problem written in research language. So in statement of the problem, the researcher explains the problem in detail हैन। अनि डिसिजन अल्टरनेटिभ्स भनेको के हो भन्दाखेरि चाहिँ डिसिजन अल्टरनेटिभ्स रिफर्स टु रिसर्च क्वेसन व्हिच इज रिटन इन क्वेसन फर्म। द रिसर्च अब्जेक्टिभमा के पर्छ भन्दाखेरि चाहिँ रिसर्च अब्जेक्टिभ भनेको चाहिँ के हुनुपर्छ, त्यो स्टडीबाट हामी त्यो रिसर्च अब्जेक्टिभ भनेको चाहिँ द मेन अब्जेक्टिभ अफ द रिसर्च हैन। त्यो रिसर्चले के कुरा फाइन्ड आउट गर्न खोजेको त हैन, त्यसलाई चाहिँ हाम्रो जनरल अब्जेक्टिभ र स्पेसिफिक अब्जेक्टिभ त्यसरी चाहिँ लेख्नु पर्यो हैन। सो रिसर्च अब्जेक्टिभबाट पछि के हुन्छ त हाइपोथेसिस बन्छ हैन। एन्ड सेकेन्ड प्रोसेस भनेको चाहिँ डेभलप द रिसर्च प्लान। डेभलप द रिसर्च प्लानमा चाहिँ के हो, रिसर्च प्लान भनेको के हो त डिजाइनिङ द रिसर्च, रिसर्चलाई डिजाइनिङ गर्ने। हामीले डाटा कलेक्सन गर्नुभन्दा अगाडि हैन, हामीले चाहिँ रिसर्च गर्नुभन्दा अगाडि हामीले चाहिँ एक किसिमको प्लानिङ गर्छौँ। त्यो प्लानिङलाई के भनिन्छ त रिसर्च प्लान भन्छ। हाउ टु कन्डक्ट द रिसर्च हैन, व्हाट आर द स्टेप्स, व्हाट स्टेप्स विल बी परफर्मड टु कन्डक्ट द रिसर्च हैन। हामीले चाहिँ रेस्पोन्डेन्टहरू को हो हैन, हामीले चाहिँ कस्तो खालको रेस्पोन्डेन्टबाट चाहिँ हामी डाटा कलेक्सन गर्ने हैन। त्यसपछि हामीले चाहिँ रेस्पोन्डेन्टलाई कस्तो खालको क्वेसन्सहरू सोध्ने, उनीहरूबाट चाहिँ क्वेसनर डिजाइनिङको कुराहरू पर्छ। त्यो क्वेसनरबाट चाहिँ हामी कसरी चाहिँ त्यसलाई कसरी हामी चाहिँ ट्याबुलेटेड गर्ने, कसरी हामी त्यसलाई कोडिङ गर्ने हैन, त्यसलाई चाहिँ हामीले कसरी एउटा चाहिँ स्प्रेडसिटमा चाहिँ ट्रान्सलेसन गर्ने, त्यसलाई कसरी हामी एनालाइसिस गर्ने हैन। त्यो कुराहरू सम्पूर्ण कुराहरू भनेको चाहिँ रिसर्च प्लानमा पर्छ हैन। सो रिसर्च प्लानमा चाहिँ यो 5 वटा चाहिँ कुराहरू पर्छ। एउटा भनेको चाहिँ रिसर्च प्लानमा हामी के गर्नुपर्छ भने डाटा सोर्सेस हैन। वी हेभ टु डिसाइड व्हाट टाइप अफ हाउ टु कलेक्ट द डाटा हैन। सो हाउ टु कलेक्ट द डाटा फ्रम विच सोर्स वी कलेक्ट द डाटा। प्राइमेरी सोर्सबाट डाटा कलेक्सन गर्ने हो कि सेकेन्डरी सोर्सबाट डाटा कलेक्सन गर्ने हो। प्राइमेरी सोर्स भनेको चाहिँ फर्स्ट ह्यान्ड सोर्स हो। जस्तै हामी क्वेसनर डिजाइन गरेर चाहिँ क्वेसनर डिस्ट्रिब्युसन गरेर अनि हामी डाटा कलेक्सन गर्छौँ भने त्यो भनेको प्राइमेरी सोर्स हुनसक्छ। अब हामी इन्टरभ्यू गर्छौँ भने हैन, त्यो भनेको प्राइमेरी सोर्स हुनसक्छ। अब्जर्भेसन गऱ्यौँ भने त्यो पनि प्राइमेरी सोर्स हुनसक्छ हैन। प्राइमेरी भनेको फर्स्ट ह्यान्ड डाटा हैन। सो सेकेन्डरी सोर्स भनेको चाहिँ जस्तो अलरेडी पब्लिस्ड डकुमेन्टबाट चाहिँ हामी चाहिँ इन्फर्मेसन अब्टेन गऱ्यौँ भने त्यो भनेको चाहिँ सेकेन्डरी सोर्स हो। सो हामीले इन्फर्मेसन कसरी अब्टेन गर्छौँ त नि, हाम्रो रिसर्चको अब्जेक्टिभ मिट गर्नको लागि हामीले चाहिँ इन्फर्मेसन कसरी अब्टेन गर्छौँ। हामीले चाहिँ प्राइमेरी सोर्सबाट इन्फर्मेसन अब्टेन गऱ्यौँ भने हामीले क्वेसनरहरू बनाउनु पर्छ, इन्टरभ्यू सेड्युलहरू बनाउनु पर्छ, अब्जर्भेसन चेकलिस्टहरू बनाउनु पर्छ हैन। सेकेन्डरी सोर्सबाट चाहिँ डाटा कलेक्सन गऱ्यौँ भने वी हेभ टु स्टेट कहाँबाट डाटा कलेक्सन गरे त हैन। जस्तै अब हामीले इकोनोमिक सर्वेबाट गऱ्यौँ, अब बजेट स्पिचको चाहिँ डकुमेन्टबाट गर्न सक्छौँ, आर्टिकलहरूबाट गर्न सक्छौँ हैन, थेसिसहरूबाट चाहिँ हामी डिजर्टेसनहरूबाट डाटा कलेक्सन गर्न सक्छौँ, इन्टरनेट सर्वे गर्न सक्छौँ हैन। सो त्यो भनेको के हो त सेकेन्डरी सोर्स हो। सो फर्स्टमा चाहिँ हामी के हुनुपर्छ भन्दाखेरि वी हेभ टु डिटरमाइन द डाटा सोर्सेस फर आवर स्टडी। र कतिपय अवस्थामा के हुनसक्छ त प्राइमेरी र सेकेन्डरी बोथ पनि हुनसक्छ हैन। सो अर्को चाहिँ रिसर्च एप्रोच। रिसर्च एप्रोच भनेको चाहिँ विभिन्न किसिमको एप्रोचहरू हुन्छ हैन।
रिसर्च एप्रोच भन्नाले चाहिँ अब हामीले चाहिँ रिसर्च गर्दाखेरि चाहिँ रिसर्च प्रोसेसलाई जनाउँछ के हैन। हामीले चाहिँ कसरी चाहिँ डाटा कलेक्सन गरेर डाटा एनालाइसिस गरेर डाटालाई कसरी इभ्यालुएसन गर्छौं त नि हैन। जस्तो अब एउटा क्वान्टिटेटिभ एप्रोच हुन्छ। क्वान्टिटेटिभ एप्रोचमा हामी के गर्छौं त हामी नम्बरमा फोकस गर्छौं हैन। हामी चाहिँ डाटा एनालाइसिसमा फोकस गर्छौं हैन। सो हामी चाहिँ त्यो के रे नम्बरमा फोकस गर्ने हैन। त्यसलाई चाहिँ हामी क्वान्टिटेटिभ एप्रोच भन्छौं। जस्तै हामीले क्वेसनर बनायौं, क्वेसनर विभिन्न क्वेसन्सहरु सोधेर चाहिँ त्यसलाई चाहिँ क्वेसनर डिस्ट्रिब्युसन गरेर अनि इन्फर्मेसन कलेक्सन गर्यौं भने त्यो भनेको के हो त क्वान्टिटेटिभ एप्रोच हो नि त हैन। हामीले जस्तै व्हाट इज योर जेन्डर भनेर सोध्दाखेरि चाहिँ मेल फिमेल राख्यौं, मेललाई हामीले 1 मान्यौं, फिमेललाई 2 मान्छौं नि त हैन। मानौं त्यसरी गर्छौं कोडिङ गर्दाखेरि। अनि 1 भन्ने कति जना छन् त, 2 भन्ने कति जना छन् त हैन। अथवा चाहिँ त्यो विभिन्न किसिमको हामी क्वेसनरहरु डिजाइन गरेर त्यो क्वेसनरबाट आएको जुन रेस्पोन्स हुन्छ नि हैन, त्यसलाई हामी चाहिँ के गर्छौं त नम्बरमा कन्भर्ट गर्छौं नि, त्यो क्वान्टिटेटिभ एप्रोच हो। भने जस्तो हामी इन्टरभ्यु लियौं हैन, हामी इन्टरभ्यु लिएर त्यसपछि चाहिँ इन्टरभ्युमा चाहिँ त्यो रेस्पोन्डेन्टले भनेको जुन इन्फर्मेसनहरु छ नि, त्यो इन्फर्मेसनहरुलाई चाहिँ हामी चाहिँ यो व्यक्तिले यस्तो भन्यो, यो व्यक्तिले यस्तो भन्यो भनेर चाहिँ त्यसलाई अलिकति न्यारेटिभ तरिकाले एनालाइसिस गर्यौं भने त्यो भनेको क्वालिटेटिभ एप्रोच हुन सक्छ। क्वालिटेटिभ एप्रोचमा चाहिँ ओपिनियनहरुको एनालाइसिस गरिन्छ हैन। त्यो चाहिँ कुनै नम्बरको एनालाइसिस गरिदैन, त्यहाँ कुनै स्ट्याटिस्टिकल टेस्टहरु हुँदैन, हाइपोथेसिस टेस्टिङहरु भन्ने कुरा हुँदैन हैन। त्यो भनेको चाहिँ क्वालिटेटिभ एप्रोच हो। अर्को मिक्स्ड एप्रोच भनेको चाहिँ क्वान्टिटेटिभ प्लस क्वालिटेटिभ दुईटैलाई युज गरियो भने त्यो भनेको मिक्स्ड एप्रोच हो हैन। र डिडक्टिभ एप्रोच र इन्डक्टिभ एप्रोच छ। डिडक्टिभ एप्रोच र इन्डक्टिभ एप्रोच भनेको के हो भने चाहिँ हामीले चाहिँ रिसर्च गर्दाखेरि चाहिँ हामीले चाहिँ नयाँ थ्योरी बनाउने हो कि पुरानो थ्योरीलाई टेस्ट गर्ने हो त हैन। किनभने हरेक रिसर्चको के हुन्छ भन्दाखेरि दुईटा मात्र मेन अब्जेक्टिभ हुन्छ। एउटा भनेको चाहिँ के हो त थ्योरी डेभलपमेन्ट हैन, न्यू थ्योरी डेभलपमेन्ट। अर्को चाहिँ टेस्टिङ द एक्जिस्टिङ थ्योरी हैन। जस्तो हामीले चाहिँ अहिलेको जुन समस्या छ नि, जस्तो इम्प्लोइलाई मोनिटरी रिवार्ड प्रोभाइड गर्दा गर्दै पनि हामीले चाहिँ के इम्प्लोइहरु डिसस्याटिस्फाई छ हैन। त्यो भयो भने हामीले चाहिँ स्टार्टिङ नै हामी थ्योरीबाट गर्यौं भने हैन, हामी डिडक्टिभ एप्रोचतिर गयौं हैन। स्टार्टिङ हामी अब्जर्भेसनबाट गयौं भने